यहाँको यो गाई फर्ममा हामी यतिखेर आएका छौँ। कति गाई पाल्नु भएको छ? 42वटा गाई छ। 42वटा। 24 वर्षको उमेरमा एउटा युवाले यो एउटा गाई पालन गर्ने सोच चाहिँ कताबाट आयो? त्यो गर्न सक्यो भने यहीँ छ होइन। पहिला आँट देखाउनु पऱ्यो क्या, रिस्क नलिकन त केही कुरो हुँदैन होइन। हामी के सोच्छौँ भने त्यत्रो लगानी गर्न साटो बरु विदेश गयो भने कमाइ हुन्छ भन्छौँ। त्यो साटो बरु यहाँ पनि अलिअलि रिस्क त हुन्छ होइन। रिस्क नलिकन केही पनि राम्रो हुँदैन। रिस्क लियो भने छ नेपालमा पनि, रिस्क चाहिँ लिन सक्नु पऱ्यो क्या। रिस्क चाहिँ लिनु पऱ्यो, किनकि अब पहिले सुरु एकैचोटि फाइदा हुन्छ भनेर नि छैन। तपाईँको पहिला त हामी लसबाटै जाने, स्टार्ट गर्ने बेला पहिला त हाम्रो लस नै हुन्छ नि त, सुरु नहुन्छ हो। त्यसपछि चाहिँ अनि जसले रिस्क लिन सक्छ त्यसमा राम्रो छ। म अहिले पढ्दै पनि छु होइन, मास्टर गर्दैछु, ब्याचलर कम्प्लिट गरेर यही वर्ष मैले ब्याचलर कम्प्लिट गरेर मास्टर पढ्दैछु अहिले। सरकारले चाहिँ जुन यो व्यवसाय गर्नेहरूलाई चाहिँ अनुदान दिएको पनि छ नि? हाम्रो यस्तो छ, भनाइमा छ होइन, यो दिन धेरै गाह्रो छ कि कठिन, जसले गर्छ त्यसले पाउन गाह्रो छ। पाउँछ भएकाले मात्र पाउँछ नि। किन त्यस्तो छ? हजुरले केही प्रोसेस गर्नु? मैले प्रोसेस गरे हो होइन, प्रोसेस नै गरे हो, अगाडि पनि बढे छ त्यस्तो हामीलाई छैन है? छैन। तपाईँको भक्तपुरमा हाम्रो जस्तो फार्म छैन होइन। एउटा जिल्लाको एउटालाई दिने भन्छ, तै पनि हामीले अहिलेसम्म पाएको छैन, केही पनि पाएको छैन। पढाइमा पनि ब्याचलर सकिसक्यो। ब्याचलर सकेर मैले बाबु त अब विदेशतिर के गर्छस् त, विदेश जान्छस् कि अस्ट्रेलिया अमेरिका कुन ठाउँमा जान्छस्, म त्योहरू लागि म व्यवस्था गरिदिन्छु भन्दाखेरि उसले अर्काको विदेशमा गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नो परिवारसित बसेर रमाएर पसिना बगाउनु राम्रो हो जस्तो लाग्छ। हाम्रो यो गाईको नाम छ रोनाल्डो। ए रोनाल्डो। अनि मान्छे नै हान्छ गाईले। 5 फिटभन्दा बढी छ होला यो गाई। 5 फिट। हजुर, हेर्नु सबसे ठुलो गाई। यो इन्डियाबाटै ल्याउनु भएको? इन्डियाबाट ल्यायो तपाईँको। के यसको मूल्य अलि महँगो पर्यो हो कि एउटै? तपाईँको यसको मूल्य त लगभग 2 लाख नेपाली 2 लाख रुपियाँ जति पर्न गएको छ। दुध नै धेरै छ, 28 लिटर त दुध छ यसको। बिर्सु भन्छु पापी मन मान्दैन, बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँले हेर्दै हुनुहुन्छ प्रयास मिडिया। प्रयास मिडिया तपाईकै लागि, तपाईकै लागि। दर्शक यतिखेर हाम्रो साजन कार्की जो 24 वर्षीय युवा हुनुहुन्छ, अध्ययनको हिसाबले उहाँ MBA पनि गर्दै हुनुहुन्छ, तर उहाँ एउटा युवा भएर पनि देशमै केही गर्नुपर्छ भन्ने हिसाबले करिब 1 करोडभन्दा बढीको लगानीमा उहाँले 42वटा गाई पाल्नुभएको गाई फर्म यहाँले हेरिरहनु भएको छ। यो कुराकानीको साथमा हामी। मेरो नाम साजन कार्की। साजन कार्की कति वर्षको हुनुभयो? 24 वर्ष। 24 वर्ष। यहाँको यो गाई फर्ममा हामी यतिखेर आएका छौँ। कति गाई पाल्नु भएको छ? 42वटा गाई छ। 42वटा। 24 वर्षको उमेरमा एउटा युवाले यो एउटा गाई पालन गर्ने सोच चाहिँ कताबाट आयो? सोच त मेरो अब पहिला परिवारले 2-4वटा पाल्नु भएको थियो घर देवा टार्नको लागि, त्यसैलाई म निरन्तरता दिँदै होइन त्यसैलाई ठुलो बनाएको। कस्ता कस्ता प्रजातिका गाई तपाईँले कहाँदेखि ल्याउनु भयो, यो बारेमा केही भन्नुहोस्। यो गाई चाहिँ सबै होलिस्टाइन गाई हो। मैले यो गाई चाहिँ इन्डियाको बिहार र युपीबाट लिएर आएको। ए भनेपछि सबै इन्डियाबाट ल्याउनु भयो? भनेपछि यो गाईबाट तपाईँले दुध उत्पादन गर्नुहुन्छ? दुध उत्पादन गर्छु। भनेपछि कति तपाईँले लगानी सुरुमा कति गर्नुभयो? लगभग तपाईँको गाईमा मात्र 1 करोड 20 लाख जति। 1 करोड 20 लाख। हजुर। अनि अन्य लगायत यो घर बन गाई र यो सबै तपाईँको टोटल गाईमा। हजुर। ए सिङ्गल लगानीमा हो तपाईँको? हजुर होइन, मेरो पार्टनर हुनुहुन्छ एकजना। पार्टनर हुनुहुन्छ? हजुर। अनि तपाईँ अध्ययन कति पढ्नु भएको थियो? म अहिले पढ्दै पनि छु होइन, मास्टर गर्दैछु, ब्याचलर कम्प्लिट गरेर यही वर्ष मैले ब्याचलर कम्प्लिट गरेर मास्टर पढ्दैछु अहिले। मास्टर पढ्दै पनि हुनुहुन्छ? कुन विषयमा? MBA गर्दैछु अहिले। MBA है? हजुर। एकदमै खुसी लाग्यो हामीलाई तपाईँले गरेको यो काम देखेर। अनि यो गाईको तपाईँले अब सरकारी अनुदानहरू केही पाउनु भएको छ कि छैन? छैन अहिलेसम्म। किनकि सरकारले चाहिँ जुन यो व्यवसाय गर्नेहरूलाई चाहिँ अनुदान दिएको पनि छ नि? हाम्रो यस्तो छ, भनाइमा छ होइन, यो दिन धेरै गाह्रो छ कि कठिन, जसले गर्छ त्यसले पाउन गाह्रो छ। पाउँछ भएकाले मात्र पाउँछ नि। किन त्यस्तो छ? हजुरले केही प्रोसेस गर्नु? मैले प्रोसेस गरे हो होइन, प्रोसेस नै गरे हो, अगाडि पनि बढे छ त्यस्तो हामीलाई छैन है? छैन। तपाईँको भक्तपुरमा हाम्रो जस्तो फार्म छैन होइन। एउटा जिल्लाको एउटालाई दिने भन्छ, तै पनि हामीले अहिलेसम्म पाएको छैन, केही पनि पाएको छैन। 42वटा गाई छन् है? 42वटा गाई छ। तपाईँको हाम्रो त च्याउ फार्म छ, त्यत्रो टमाटर फार्म छ, तै पनि केही पाएको छैन हामीले अनुदान अहिलेसम्म। कति वर्ष भयो तपाईँले यो सुरु गर्नुभएको? 2 वर्ष भयो। 2 वर्ष भयो पुरा।
के छ तपाईँले त्यत्रो 1 करोडभन्दा बढीको लगानीबाट सुरु गर्नुभएको छ, यसबाट फाइदा तपाईँलाई कसरी चलिरहनु भएको छ? अहिले पहिला सुरुमा त त्यस्तो फाइदा हुँदैन, किनकि तपाईँ स्टेबलै भइसक्यो भन्नु न, पछि बिस्तारै बिस्तारै भएपछि फाइदा हुन्छ। आफैले यो काममा चाहिँ अब अर्काको भर गरेर हुँदैन, आफू पनि खटे पनि फाइदा छ। भनेपछि यहाँको दुध चाहिँ कता कता सप्लाई गर्नुहुन्छ? काठमाडौँ ओल्ड स्कुलले हामीसँग एग्रिमेन्ट गरेको छ होइन, अर्ग्यानिक खाना खुवाउने भनेर। अनि हाम्रो अर्ग्यानिक तरकारीहरू पनि उत्पादन हुन्छ, यो दुधहरू हाम्रो काठमाडौँ ओल्ड स्कुलमा जान्छ, त्यहाँ नबिकेको कौशल टायर अनमोल डेयरीमा जान्छ। भनेपछि दिनमा हजुरले यो गाईलाई 2 टाइम दुहुनुहुन्छ होइन? हजुर 2 टाइम। के हातले दुहुनुहुन्छ कि मेसिनबाट? मेसिन छ अहिले। मेसिन छ है? हजुर। भनेपछि कति लिटर दुध उत्पादन हुन्छ हजुरको एकचोटिमा? बिहान बेलुका गरेर 350 जति लिटर छ अहिले। 350 है? अनि गाईलाई खानको लागि यहाँले चाहिँ के खुवाउनु पर्ने हुन्छ? दाना अनि घाँस पराल खुवाउँछौँ, अनि बेला बेला हेरेर भिटामिनहरू यताउति खुवाइरहनु। अनि त्यस्तो कुनै स्वास्थ्य सम्बन्धी डक्टरहरूलाई ल्याएर बेला बेला देखाउने गर्नुहुन्छ कि? हजुर, त्यो तपाईँको इन्डियाबाट यो गाई आएको 1 महिना चाहिँ यिनीहरूलाई हामीले जोगाउनै गाह्रो पर्छ, किनकि उहाँ टेम्परेचर हाई हुन्छ, यहाँ लो हुन्छ, त्यसमा त्यो यिनीहरूले एडजस्ट गर्न गाह्रो हुन्छ। 1 महिना चाहिँ एकदम केयर गर्नुपर्ने हुन्छ तपाईँको हामीले। 1 महिना हजुरले कत्रो ठुलै लिएर आउनुभयो कि सानो थियो? ठुलै थियो, ब्याइसकेपछि मैले ठुलो भएपछि लिएर आएको। सबै ब्यास नै ल्याउनु? ब्याएपछि हजुर। केमा ल्याउनु भएको एकचोटि ट्रकमा? होइन, हामी युपीको अलिक टाढाबाट चाहिँ वीरगञ्जसम्म गाडीमा लिएर आउँथ्यौँ, सानो गाडीमा। त्यसपछि फेरि वीरगञ्जमा झारेर 2 दिन रेस्ट गराएर अनि फेरि यता काठमाडौँ लिएर आउँथ्यौँ। खुसी लाग्यो। अनि यहाँको परिवारमा को हुनुहुन्छ? ड्याडी, मम्मी, म, बहिनी। भनेपछि विवाह गर्नु भएको छैन? छैन। धेरै खुसी लाग्यो यहाँको यो काम देखेर, हामी ज्यादै हर्षित पनि भयो। जो नेपाली युवाहरू विदेशमा जाने गर्नुहुन्छ उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले चाहिँ एउटा सुझाव? यस्तो गर्न सक्यो भने यहीँ छ होइन, पहिला आँट देखाउनु पऱ्यो क्या, रिस्क नलिकन त केही कुरो हुँदैन होइन। हामी के सोच्छौँ भने त्यत्रो लगानी गर्न साटो बरु विदेश गयो भने कमाइ हुन्छ भन्छौँ, त्यो साटो बरु यहाँ पनि अलिअलि रिस्क त हुन्छ होइन, रिस्क नलिकन केही पनि राम्रो हुँदैन। रिस्क लियो भने छ नेपालमा पनि, रिस्क चाहिँ लिन सक्नु पऱ्यो क्या, रिस्क चाहिँ लिनु पऱ्यो। किनकि अब पहिले सुरु एकैचोटि फाइदा हुन्छ भनेर पनि छैन तपाईँको। पहिला त हामी लसबाटै जाने, स्टार्ट गर्ने बेला पहिला त हाम्रो लस नै हुन्छ नि त, सुरु नहुन्छ हो। त्यसपछि चाहिँ अनि जसले रिस्क लिन सक्छ त्यसमा राम्रो छ। यो गाईको प्रजाति एउटै हो कि खास के विभिन्न प्रजाति? होलिस्टाइन छ, कोही जर्सी छ होइन, कोही चाहिँ हाम्रो यतैतिर उठाएको लोकल पनि छ। एउटा गाईले एकपटकमा कतिसम्म कति एक पाथी भन्ने हुन्छ नि, कति? त्यो लिटरको हिसाबमा हुन्छ होइन। अब पहिला बिहाको राम्रो गाई दुध दिने गाईले 25 लिटरसम्म दुध दिने गाई छ, एक बिहान बेलुका गरेर। 25 हजुर लिटर होइन? हजुर। भनेपछि गाईका बाछीहरू बरहरू केही हुँदैन? बाछीहरू उतापट्टि छ तपाईँको। कति छन् बाछीहरू? बाछी तपाईँको कति 8-9वटा होला। है? हजुर। अनि के गाईका बाछीहरूलाई पनि दुध खान दिनुहुन्छ? हजुर, दुध खान दिएर। अब नेपालमा यस्तो छ, गोरुको त काम छैन होइन, लखट्नु पर्ने हुन्छ, गोरुले त्यति खान दिँदैन। बाछीलाई चाहिँ खान दिएर अब त्यत्रो 1.5 लाख रुपियाँ पर्छ एउटा किनेर ल्याउँछ हाट, बरु यहीँ 1 वर्ष हुर्कायो भन्दा राम्रो हुन्छ, अनि त्यही भएर यहीँ हुर्काउने गरेछ। अनि यहाँको फर्ममा केही कामदारहरू राख्नु भएको छ कि छैन? हुनुहुन्छ। कतिजना राख्नु भएको छ? तपाईँको हाम्रो टोटल गाईमा चाहिँ 8 जना हुनुहुन्छ होला, अनि फार्ममा गाई फार्म मात्रै हेर्ने चाहिँ 4 जना हुनुहुन्छ। 12 जनालाई रोजगारी पनि दिनुभएको छ हजुर होइन? हजुर। अनि अब एउटा जर्सी लगाइरहनु भएको छ ब्राजिलको, कि फुटबललाई एकदम माया गर्नुहुन्छ? हजुर। फुटबल प्रेमी हो? हजुर। फुटबल पनि हेर्नुहुन्छ? हजुर। दर्शक यतिखेर हाम्रो साजन कार्की जो 24 वर्षीय युवा हुनुहुन्छ, अध्ययनको हिसाबले उहाँ MBA पनि गर्दै हुनुहुन्छ, तर उहाँ एउटा युवा भएर पनि देशमै केही गर्नुपर्छ भन्ने हिसाबले करिब 1 करोडभन्दा बढीको लगानीमा उहाँले 42वटा गाई पाल्नुभएको गाई फर्म यहाँले हेरिरहनु भएको छ। यो कुराकानीको साथमा हामी यहाँ गाईहरूको प्रकृति, कस्ता प्रकृतिका गाईहरू छन् यो विषयमा उहाँसँग कुराकानी गर्दैछौँ। साजनजी, अब गाईहरू कस्ता छन् यो बारेमा केही जानकारी गराइदिनु न। हामीले धेरै जस्तो गाई चाहिँ होलिस्टाइन छ हाम्रो यहाँ होइन। होलिस्टाइन हजुर, इन्डियाबाट हामीले बिहारबाट लिएर आएको हो। अनि कोही चाहिँ हामीले लोकल हुन्छ नि राम्रो जाति, त्यसलाई होलिस्टाइन क्रस, उहाँको र त्यो क्रस गाईहरू पनि छन्, कोही त्यही दुई प्रजाति छन् अहिले। भनेपछि यो नम्बर पनि लगाइरहनु भएको छ गाईको, यो कानमा यो के हो सर? त्यो चाहिँ इन्सुरेन्स ट्याग हो। इन्सुरेन्स? हजुर। ए, भनेपछि इन्सुरेन्स ट्याग यो केही भयो भने तलमाथि भोलि मऱ्यो भने के अकस्मात केही हुन्छ नि तपाईँको हाम्रो यहाँ, त्यो त्यस्तो भयो भने चाहिँ अनि इन्सुरेन्स चाहिँ कुन कम्पनीबाट गर्नुभएको छ? युनाइटेडबाट। युनाइटेड? हजुर। युनाइटेड इन्सुरेन्स। हजुर। हुन्छ, अब अगाडि बढाउँ न त। यता हामी 2टा गाईहरू देख्यौँ, यो सिङ बाङ्गी लोकल हो हाम्रो यहीँको लोकल? हजुर। अनि अर्को गाई चाहिँ बसिरहेको सबै तपाईँको लगभग 5वटा जति चाहिँ लोकल छ, अरू सबै हामी इन्डियाबाटै ल्यायो हामीले। इन्डियाबाट है? यतापट्टिको साइड पनि देखाउनु न, यतापट्टि
जुन अलिकति टेम्परेचर मिलेन दुईवटा गाई नि बिरामी के हजुर यो दुइटा गाई चाहिँ हामीले इन्डियाबाट लिएर आयौँ होइन त्यो बेला उहाँको टेम्परेचर तपाईँको गरी महिना लिएर आयौँ 40 भन्दा माथि थियो यहाँ जाडो थियो त्यसपछि त्यो यहाँबाट उनीहरूले मेन्टेन गर्नै सकेन कि त्यो ज्यान खाँदै नखाने रोग लागेर गयो बिरामी भएर गयो हजुर अब लास्ट स्टेजमा पुगेको छ दुइटा भनेपछि चाहिँ यो गाईको के हो नाक पनि छेडिदिनु भयो यहीँ छेडिदिनु हजुर यो चाहिँ लोकल गाई हो हाम्रो चलन हुन्छ नि त यो चाहिँ हाम्रो यतैको भएर नाक छेड्यो यो लोकल गाई र अनि यो गाईहरूसँग मिल्ने यताउति केही त्यस्तो उयोहरू हुँदैन यिनीहरूको भनौँ न लोकल र यिनीहरूलाई खानपिनमा केही फरक पर्दैन तपाईँको लोकलले अलिक थोरै खान्छ त्यो जो जर्सी गाईहरूसँग धेरै दुध दिन भएर अलिक ब्यालेन्स डाइट चाहिन्छ भने यताकोले त्यो केही फरक पर्दैन खानाहरूमा चाहिँ होइन जर्सी गाई भनेको यो ठुलो हजुर ठुलोहरू यो किनहरू हजुर हुन्छ अगाडि बढौँ न चाहिँ हामी हाम्रो फार्मको पहिलो गाई हो ए लोकल यो चाहिँ मेरो घरबाटै सुरु भएको थियो ए हजुर यो मेरो मम्मीले पाल्नु भएको थियो गाईलाई अनि त्यसपछि काम सिफ्ट गरेपछि मैले तल लिएर आएको हो हजुर हजुर कति वर्षको भयो गाई यो गाईको फर्स्ट चाहिँ बुढ भयो होला यो लगभग म 5 कक्षा पढ्दाखेरि लिएर आउनु भयो मम्मीले 5 कक्षा पढ्दाखेरि हजुर हजुर अब अहिले त धेरै भनेपछि के अनि यो गाईहरूलाई चाहिँ तपाईँले यो सुई मार्फत हुन्छ कि गाईले यो जुन सन्तान प्रक्रिया हुन्छ नि के छ त्यो तपाईँको हाम्रो यस्तो भयो के अरे नेपालमा त्यो जुन बीज भन्छौँ हामी होइन त्यो राम्रो भएन क्या राम्रो सरकारले नै राम्रो बाँड्न सकिरहेको छैन होइन त्यसले कारणले गर्दा हामीलाई के एउटा प्रब्लम त्यो चाहिँ अहिले सिरियस प्रब्लम हो यो कृषकहरूको अनि त्यसले गर्दाखेरि हामीले मैले चाहिँ गोरु नै पालेको छु होइन पाल्न चाहिँ गोरु पाल्यो भने गाह्रो हुन्छ होइन त्यो अब रिप्रोडक्सनको लागि नेपालमा मेन प्रब्लम भने चाहिँ त्यो हो अहिले बीज भन्छौँ हामी त्यसको लागि चाहिँ एकदम त्यो प्रब्लमै छ सिरियस प्रब्लम छ किनकि हामीले डक्टरहरूले आएर गर्नुहुन्छ एआई होइन तपाईँको म्याक्सिमम् 90% फेल हुन्छ क्या 90% फेल हुन्छ 10% मात्र तपाईँको स्योर हुन्छ भनेपछि यो चाहिँ सरकारबाटै यो पहल राम्रो हुनु पर्यो अनि तपाईँको हाम्रो यस्तो छ फेरि नेपालमा गोरु हामीले छोड्नुपर्छ होइन सरकारले यस्तो एआई गर्ने बेलामा त्यो जुन हामीले बीज दिन्छौँ नि त्यो बाछी नै पाउने गऱ्यो भने त सडकमा त्यो गोरुहरू जाँदैन प्रब्लम आउँदैन नि त्यो पनि सरकारले गरिदिन्छ एकदम राम्रो हुन्थ्यो कि किनकि अब बाछी नै जन्मेपछि बाछी हामीले हुर्काउँछौँ गोरुको अर्को प्रब्लम आउने थिएन हजुर भनेपछि हजुरको यो पहिलो गाई कति बेत ब्यानी गाई 10 बेत भ्याए 10 बेत है हजुर दुध चाहिँ कति छ नि गाईले दिने यो गाईको तपाईँको 20 लिटर दुध छ गाई देख्नलाई सानो छ बिहान 10 लिटर बेलुका 10 लिटर दुध दिन्छ है 20 लिटर हुन्छ अगाडि बढौँ हामी चाहिँ हाम्रो यो गाईको नाम छ रोनाल्डो ए रोनाल्डो अनि मान्छे नै हान्छ गाईले 5 फिटभन्दा बढी छ होला यो गाई 5 फिट हजुर हेर्नु सबसे ठुलो गाई यो इन्डियाबाटै ल्याउनु भएको इन्डियाबाट ल्यायो तपाईँको कि यसको मूल्य अलि महँगो पर्यो हो कि एउटै तपाईँको यसको मूल्य त लगभग 2 लाख नेपाली 2 लाख रुपियाँ जति पर्न गएको छ दुध नै धेरै छ 28 लिटर त दुध छ यसको एकचोटिमा 28 लिटर है बिहान बेलुका गएर 28 लिटर छ अब बेलुकाको यहाँको गाई दुने समय कतिखेर हो अब सुरु हुन होला एकछिनमा सुरु हुन्छ भनेपछि मेसिनबाट सरद हुनुहुन्छ हजुर, है मेसिनबाट। हामी अहिले सम्म भयो भने त्यो पनि देखाउँछौँ दर्शकलाई हजुर हस् रोनाल्डो गाईको नाम गाईको नामै रोनाल्डो हजुर हस् आज छोड्दिनँ हजुर यो चाहिँ लोकल हो यतैको क्रस हो यिनीहरू चाहिँ हलिस्टाइन क्रस ऊ गरिदिनु डेडी आज जानु पर्दैन अब बाइक लिएर अनि यो गाईको मलहरूलाई अनि गाईको पिसाबहरूलाई चाहिँ कहाँ तपाईँले प्रयोग गर्नुभएको छ मल चाहिँ पिसाब चाहिँ तपाईँको बगेर खेतमा जान्छ होइन मल चाहिँ मैले अर्ग्यानिक टमाटर खेती गरेको छु तल अनि साग खेती गरेको छु त्यसमा लगेर म युज गर्छु अब मेरो प्लान चाहिँ अब च्याउ खेती गरेर आग बाल्नु पर्छ नि त्यो मल चाहिँ गोर ग्यासमा युज गर्ने प्लान बनाइरहेको छु भनेपछि गाई अगाएर बसेको अवस्था हो। हजुर अगाएर बसेको अहिले हुन्छ तपाईँको कति महिनामा लगभग गाईको खाना खर्च मात्रै कति हुन्छ होला यहाँ अन्दाजमा भन्दैन तपाईँको 3.5 लाख जति हुन्छ खाना खर्च मात्रै 3.5 लाख है 3.5 लाख 4 लाख हुन्छ तपाईँको घाँस पनि खुवाउनुहुन्छ कि यो दाना पानी मात्रै हो बेलुका अब दिउँसोले हामीले यस्तो गरेको छ एक टाइमलाई घाँस एक टाइमलाई भुसा र दाना गरेको छ हजुर यो खास घाँस खुवाइयो भने अझै यसको दुध अझै अर्ग्यानिक दुध आउँथ्यो कि टेस्ट त्यसो हुन्छ तपाईँको होइन तपाईँको अब एउटा घाँस खुवाउने बित्तिकै परालको पैसा जग्यो हजुर अर्को कुरो दुध बढ्छ घाँस खुवाउनु सक्यो भने चाहिँ फाइदा छ अनि घाँसको लागि तपाईँसँग प्रशस्त जग्गा जमिन अथवा के छ घाँस जग्गा हामीले आफ्नो जग्गाहरूमा घाँस लिजमा लिएर जग्गाहरू घाँसहरू रोपिरहेको छ अनि के यहाँको गाई पनि मरे दुईवटा भन्नुभएको थियो के कारणले मर्यो हुन् अब तपाईँको त्यो इन्डियाबाट ल्याउँदा उहाँ गर्मी हजुर उहाँ त्यस्तो भयो ब्याउने गाई 2टा परेको थियो अब ब्याउने गाई 48 भन्दा माथि त्यो गाडीमा हिँडेपछि त्यही कारणले जस्तो लाग्छ मलाई यहाँ आएर तपाईँको 2 दिनमै मरिहालेँ हजुर अब यहाँ अर्को कुरो त्यो बेला नेपालमा औषधि नै सर्टेज थियो
अनि त्यसको कारणले नि अर्को एउटा चाहिँ त्यसको कारणले मऱ्यो। अनि भनेपछि गाई चाहिँ 12 मास दुध दिइरहने हो कि थाक्ने अथवा अनि कहिले ब्याउने के हुन्छ? यस्तो यो होलिस्टाइनको चाहिँ यस्तो हुन्छ, त्यो हाम्रो लोकलको चाहिँ अलिक धेरै थाक्ने हुन्छ भने यो होलिस्टाइनले चाहिँ तपाईँको ब्याउने भन्दा 20 दिन 25 दिन अगाडिसम्म दुध दिइरहन्छ। 20-25 दिन अगाडि दुध दिन्छ हजुर। त्यस्तो ब्याउने बेला दुध घट्ने भन्ने हुन्छ कि हुँदैन? हजुर हुन्छ। तपाईँको गाईले म्याक त्यो हाई एमाउन्ट दुध दिने, धेरै दुध दिने भने तपाईँको 3 महिना हो, 3 महिनापछि उसको अलिक घट्दै जान्छ, 3 महिनापछि घट्छ। हस् हजुर, यहाँलाई धन्यवाद। हामी तपाईँको बुवासँग पनि थोरै कुराकानी गर्न चाहन्छौँ। यहाँलाई स्वागत छ। धन्यवाद। यहाँको शुभ नाम भनिदिनुहोस्। पुष्प कार्की। पुष्प कार्की। यहाँको यो गाई फर्ममा आएर हामीले यो भिडियो बनाइरहँदा निकै खुसी लाग्यो। हजुरको छोराले विशेष रूपमा गरिरहनु भएको रहेछ। यो कहिलेदेखि थाल्नु भएको थियो तपाईँले यो बिजनेस? यो सुरु त अब 42 सालबाटै सुरु गरे हो, थोरैबाट। अहिले चाहिँ अब अलिक व्यापक गरेर चाहिँ 1 वर्ष जति भयो। 1 वर्ष है? 2 वर्ष? 2 वर्ष। कहाँ सोच आयो यहाँलाई यस्तो यो फर्म सञ्चालन गर्ने? यो हाम्रो अब पुर्खादेखि नै काम गरिरहेको हो, थोरै गरेको थियो। अब अहिले यसलाई उद्योगमा अलिक व्यापक रूपबाट हजुर अगाडि बढ्न खोजेको हो। एउटा यहाँको छोराले पनि हेरिरहनु भएको छ, विशेष यहाँलाई सघाइरहनु भएको छ। एउटा युवा पढे लेखेको मान्छे, विदेश जान खोज्छन् धेरैजनाहरू। उहाँलाई चाहिँ यस्ता लगाउन चाहिँ यहाँले कसरी प्रेरित गर्नुभयो? अब उसले वास्तवमा हेर्ने हो भने उसले उसको आफ्नो बाबुको पेसा सम्हाले जस्तो लाग्छ मलाई। हजुर। उसलाई अब पढाइमा पनि ब्याचलर सकिसक्यो। ब्याचलर सकेर मैले बाबु त अब विदेशतिर के गर्छस् त, विदेश जान्छस् कि अस्ट्रेलिया अमेरिका कुन ठाउँमा जान्छस्, म त्योहरू लागि म व्यवस्था गरिदिन्छु भन्दाखेरि उसले अर्काको विदेशमा गएर अर्काको देशमा पसिना बगाउनुभन्दा आफ्नो परिवारसित बसेर रमाएर पसिना बगाउनु राम्रो हो जस्तो लाग्छ। अब यसमा वास्तवमा भन्नुपर्दा के भनेदेखि हामी विदेशबाट आएका नेपालमा आएर मजदुरी गर्नेहरूको हेरेर पनि छोराले चित्त बुझायो। किन बुझायो भनेदेखि हामी विदेश गएर अहिले इन्डियाबाट जति मजदुरहरू काम गरेर नेपालमा आउँछन् त्यसलाई हेरेर उसले चित्त बुझायो वास्तवमा। किनभनेदेखि हामी इन्डियाबाट आएर त नेपालमा कसरी काम गरेर मजदुरी गरेर काम गरेर पेट पाल्नको लागि काम गर्नुपर्दो रहेछ भन्ने कुरा हामी अस्ट्रेलिया अमेरिका गएर नि पढ्न गएर कसले के गरेका छन् र? आखिर गर्ने त उहाँ गरेर नि पढाइअनुसार काम होइन। अब पढाइअनुसारको काम होइन, उहाँ जाने महिनाको 1 लाख रुपियाँ कमाउने हो, तेरो यो सफा गरिदिन्छु, उस्तो सफा गरिदिन्छु, तेरो रुम सफा गरिदिन्छु भनेरै अर्काको भाडै मागेर आउने हुन्। अस्ट्रेलियामा गएर मै हुँ भनेर पढेर आउनेले पनि अहिलेसम्म केही गरेर देखाएको छैन, केही गरे जस्तो लाग्दैन। तर मेरो छोराले चाहिँ परिवारसित आफ्नो परिवारसित बसेर म यहीँ कमाउँछु, यहीँ रमाउँछु भनेर बस्यो। पसिना आफ्नै देशको आफ्नै माटोमा पसिना बगाउँछु भने म त्यसैमा सन्तुष्ट छु। हजुर। अनि यो तपाईँ के पहिल्यैदेखि हो कि तपाईँ विदेश गएर इन्डिया गएर आउनु भएको थियो कि अथवा तपाईँले त पहिल्यैदेखि गर्नुभयो? मैले अब त्यो थोरैबाट 2-3बाट सुरु गरेँ हो। हजुर। त्यसबाट बढाउँदै लगेर अहिले उद्योगमा अगाडि बढ्यो। लगानी त प्रशस्तै गर्नुभएको छ, लगानी अनुसारको फाइदा त अवश्य छ होला नि होइन? लगानी अनुसारको फाइदै छ, फाइदै छ। अब पहिला सुरुमा चाहिँ अलिकति गाह्रै भयो, अलिकति सम्हाल्न अलिकति अगाडि बढ्न अलिकति गाह्रै हुँदो रहेछ। अब अहिले चाहिँ नि मासिक 3 लाख रुपियाँसम्म बचेछ। 3 लाख बचत छ होइन? खर्च घटाएर। कति स्टाफ राख्नु? 11 जना छ। 11 जना रोजगार पनि दिनुभएको छ? 11 जना रोजगार पनि दिएको छु। अब मेरो अल्पाइन फार्मिङ एन्ड रिसर्च सेन्टर पाली उद्योगमै दर्ता छ। अब यसमा चाहिँ नि अब रिसर्च सेन्टरको अवधारणा लिएर अगाडि बढ्ने सोच छ यसको। यहाँ जस्तो एउटा व्यक्तिले जो नेपालीहरू विदेश भनिरहेको हुन्छन्, उहाँहरूले चाहिँ के सुझाव के सल्लाह के भन्न चाहनुहुन्छ? म चाहिँ के भन्दाखेरि नेपाली दाजुभाइहरू विदेशमा गएर पसिना बगाएर काम गरेका छन्। आफ्नै देशमै काम गर्नु राम्रो हो। आफ्ना आमा बुवा आफ्ना परिवारसित हाँसखेल गरेर दुःख जिलो गरेर आफ्नै देशमा रमाउनु राम्रो हो जस्तो लाग्छ। गरे के हुँदैन र? तर कमजोरी चाहिँ के छ भनेदेखि हामी कमजोरी होइनौँ, कमजोरी चाहिँ सरकार छ क्या। बेरोजगारीले रोजगारी दिने भन्छ, आखिरमा केही पनि दिँदैन, केही पनि गर्न सक्दैन। हामीलाई केही गर्न पर्दैन। हामीलाई 1 रोप्ने जग्गा त प्रत्येक नेपालीले 1 रोप्ने जग्गा त सबैको छ नि। तर त्यो जग्गामा साग मात्रै उत्पादन गरेर च्याउ उत्पादन गरेर हामीलाई यहाँबाट खाडी मुलुक मात्रै पठाइदियो भने पनि हामीलाई नेपालीलाई रोजगारी दिनु पर्दैन। हामी आफै आफ्नो रोजगारी आफै गर्न सक्छौँ। हामीलाई सरकारले त्यति मात्रै बाटो खुलाइदियो हुन्थ्यो। हाम्रो नेपालीले उत्पादन गरेका तरकारीहरू विदेशमा पठाइदियोस्, त्यति हो हाम्रो। मलाई रोजगारी दिनुपर्छ भन्ने जस्तो लाग्दैन सरकारले। तर के छ कमजोरी त सरकारको हो क्या। किनभनेदेखि रोजगारी दिने भन्छ अनि आशामा त्यसैमा लाग्छन्, अनि त्यसले गर्दा बिग्रियो। देश बिग्रिनुको कारण चाहिँ त्यो हो, किसान बिग्रिनुको कारण त्यो हो। तब
तपाईँहरूले उत्पादन गर्नुहोस्, म विदेशमा लगेर खाडी मुलुकमा लगेर जुनसुकै राष्ट्रमा लगेर बिक्री गरिदिन्छु म भन्नुहोस् न उहाँले। सरकारले त्यति भन्दै पुग्छ क्या, हामीलाई रोजगारी दिनु पर्दैन। हुन्छ, समय दिनुभयो, हामी त यहाँलाई धन्यवाद दिन चाहन्छौँ। हजुरले पनि धन्यवाद। ठिक छ है। न्यौली बरु डालीमै निदायो तिम्रै यादले बिस्तारा बिजायो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो हो दुःख पर्दा तिम्रै काखमा रुने गर्थे सानो तिमीले नै धोका दियौ रुन कहाँ जानु बिर्सु भन्छु पापी मन मान्दैन बिर्सनेलाई बिर्सन जान्दैन। नमस्कार दर्शकवृन्द, तपाईँले यतिखेर हेर्दै प्रयास मिडिया